नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। फेरि पनि आज यसो अलिकति दुई चार शब्द राखिदिउँ कि भन्नु भनेर फेरि लाइभमा आइयो है। ल भेला भयो होला केटा हो। ल को को छ जोडिने प्रयास गरौँ त। एकछिन दुई चार शब्द यो हाम्रो मङ्गलजी यो सुदूरपश्चिमेली ठिटो हो। यसले त लास्टै बेजदै गरायो यार। झोलेको पनि हद हुन्छ नि यार साला। के पो गर्यो हो यसले त लास्टै भने। त्यस्तो पनि अन्धभक्त हुन्छन् र भने यार सरकारको। यसले जो पनि अलिकति यसको विरोधमा यसको कुरा मन पराएन कि ज्ञानेन्द्रको झोले भनिहाल्छ यसले। ज्ञानेन्द्रको झोले हामी कुन मायनेमा। हिजो यो पिएनपी मिडियामा आएर त यसले आफ्नो औकात त देखाइहाल्यो नि। म सरकारबाट खटाइएको हुँ भन्ने प्रष्ट आफ्नो अभिव्यक्ति दिइहाल्यो उसले। क्या एउटा पत्रकारलाई ग्यारेन्टी सुरक्षाको ग्यारेन्टी गर्छ अरे त्यसले, जबकि देशको गृहमन्त्री हो जस्तो। क्या अनि अर्को कुरा, जसलाई पनि काठमाडौँमा धम्की दिन्छ क्या, काठमाडौँ आउन धम्की, त्यसको सडेको दिमाग हेर क्या। काठमाडौँ जबकि उसको बाउको वीरता हो, त्यो काठमाडौँको रैथाने हो जस्तो। के यसको मतलब काठमाडौँमा धम्की दिने, आफ्नो घरमा त कुकुर पनि बलियो हुन्छ यार, त काठमाडौँ गएर धम्की दिन्छ। त्यही काठमाडौँमै वरिपरि नेताहरूको वासस्थान छ, म नेताहरूको छत्रछायामा छु, म नेताहरूबाट खटाइएको भन्ने त हिजो तँले प्रष्ट एकदम एकदम क्लियर भाषामा भनिसिन्छ। भाइ हेर भाइ, तँ अन्य सुबैको के अरे अध्यक्ष होलाई सदस्य होलाई के टियु सभापति होलाई, त्यो आफ्नो ठाउँमा छ यार। तैँले कति सालमा एपिसिएलसी पारेर, तँ त भाइ बच्चा होस् यार बच्चा, तैँले कति सालमा एसएलसी पास गरिस्? त हिमाञ्चल राज भट्टराई भन्नेलाई चिन्छस्? एमालेको तर्फबाट कैलाली जिल्लाबाट विजयी सांसद हो हिमाञ्चल भट्टराई, चिन्छस्? हिमाञ्चल भट्टराईलाई विजय गराउने हाम्रो प्रत्यक्ष हात छ। हामीले उति बेला पार्टीको लागि कति के सङ्घर्ष गरेका छौँ, अन्य समयमा हामी पनि हिँडेको हो। अन्य समय हामीले त कसैलाई पनि धम्की दिएन, मेरो पछाडि सेना छ, मेरो पछाडि के अरे युवा फोर्स छ, युथ फोर्स छ मेरो पछाडि भनेर त हामीले कहिले पनि भनेन त कसैलाई। तिमीहरूको मानसिकता तँ भैयर भाइ, तँ भाइ होस्, तँलाई तँ नै भन्छु होइन, तँ भाइ हो किनभने मेरो सुदूरपश्चिमेली ठिटो है, तँ पनि छेत्रीको छोरो, म पनि छेत्रीको छोरो हुँ होइन। तर एउटा कुरा के भाइ, तर त्यो दम्भ भन्छ नि दम्भ, दम्भ धेरै टिक्दैन हेर। एउटा सिंह हुन्छ नि, सिंह जङ्गलको राजा हो सिंह, आफ्नो पावर र जब शक्ति छ नि, शक्ति छ नि, त्यसले दुनियाँलाई झपेट्छ, दुनियाँको शिकार गर्छ होइन, आफूभन्दा दसौँ गुणा ठुलो हात्तीलाई पनि अट्याक गर्छ। तर कुनै दिन यस्तो आउँछ कमिलाले उसलाई लुचिरहेको हुन्छ हेर, दिन आउँछ दम्भ नदेखा, दम्भ ज्ञानेन्द्र साईलाई देखा हुन्छ, दम्भ ज्ञानेन्द्र साई बिचारो के को दम्भ देखाउँछ र यार। तर एउटा कुरा तँ भाइ, तैँले जुसलाई पनि जुसँग कुरा गर्दा पनि डिबेट गर्दा पनि ज्ञानेन्द्र साईको कुरा बिचमा ल्याउँछ। यसको मतलब तैँले तँ सरकारबाट प्रत्यक्ष खटाइएको ज्ञानेन्द्र साईको बारेमा युवासँग युवा लडाउनुपर्छ, युवाको सोचसँग युवा लडाउनुपर्छ भनेर, युवा युवालाई त्यो पनि पश्चिमेली ठिटाहरूलाई लडाउनुपर्छ भनेर, त्यसको आवाजलाई दबाउनुपर्छ भनेर दुई चारजना युवाहरू खटाइएका छन्। तँ भयो, एउटा हाम्रो पुण्य गौतम, एउटा दिल्ली सानी, यी भनेका सरकारबाट यसो छडेपछि अनि खाउँला र पेट पूजा गरौँला, आफ्नो जीविका उपार्जन गरौँला भनेर आशामा बसेका भातेहरू हुन् क्या, भाते, त्यसलाई भाते भन्दा सुहाउँछ बुझि। अर्को कुरा, हिजो पिएनपी मेट एउटा भोइस कलमा पनि एउटा भाइलाई के भनिन्छ, भाँडा धुने के गर्ने, भाँडा धुने बनाएको कसले हो, विदेशमा गएर भाँडा धुन बनाएको बाध्य पारेको कसले हो, यो कुरा कहिले मूल्याङ्कन गरेका छस्? त राजनीतिक विश्लेषक भन्छस् आफूलाई होइन, राजनीतिक विश्लेषक भन्छस् आफूलाई, यो भाँडा धुने कसले बनाएको हो? आखिर भाँडा धोएर पनि सरकारलाई प्रत्यक्ष रूपमा टेवा पुगाएको छ हाम्रै कारणले, हाम्रै रेमिटेन्सले, तिमीहरू जस्ता त ती पछौटे भरौटेहरूको चुरीफुरी छ देशमा बुझिस्? त आफूलाई एकदम ठुलो विश्लेषक र राज, त अन्य जसोमा हिँडे भन्दैमा त्यो त्यत्रो दम्भ, त्यत्रो पावर, तैँले दुनियाँलाई काठमाडौँमा धम्की दिने अनि दुनियाँलाई तैँले चाहिँ सुरक्षा दिने, प्रधानमन्त्री के अरे सरकार छ, प्रहरी छ, हामी छौँ, युथ फोर्स छ, तँलाई सुरक्षा ग्यारेन्टी गर्छु भने त्यत्रो औकात कहाँबाट आयो? हामी पनि लडेका हौँ अन्य सुबीमा, त अझै पनि यहीँ आएर पनि, यहीँ आएर पनि हामी एमाले पार्टीको लागि हामीले कति के अरे उच दिएका छौँ त हामीले।
आखिर गल्ती गर्दाखेरि त हेर एउटा सेना तिमीहरू भनेका हामी भनेका जे हुन् पार्टीका सेना हुन् त पछाडिको भातृ संगठन भनेको एउटा सेना हो सेना जस्तो होइन तर हामीले सरकारले गलत काम गर्छ गलत बाटोतिर जान्छ भने हामीले झकझगाउने काम जिम्मेवारी हाम्रो हो कि होइन हामीले त समय परिस्थिति अनुसार हामीले प्रतिपक्षको भूमिका पनि खेल्न सक्नुपर्छ कुनै कुनै ठाउँमा भनेपछि त एकरो सरकारको भजन गाउने अनि हरेक कुरामा ल्याएर ज्ञानेन्द्र शाहीलाई मात्र जोड्ने ए ज्ञानेन्द्र शाहीलाई को बारेमा त किन बोल्नु पऱ्यो तिमीहरूले तिम्रो र ज्ञानेन्द्र शाहीको सम्बन्ध के छ आखिर तेरो र सरकार बिच तेरो र हामी जनता बिच के सरोकार छ त को हो जनप्रतिनिधि हो होइन नि एउटा सरकारको पुच्छर त हो नि होइन आखिर त्यो पुच्छर भएपछि सरकारसँग ज्ञानेन्द्र शाहीसँग हाम्रो सेन्टिमेन्ट छ ज्ञानेन्द्र शाहीसँग जनताको सर्वसाधारणको जसको आवाज पुगेको छ नि त्यसको सेन्टिमेन्ट जोडिएको छ त्यो भएर उसका राम्रा पोइन्टलाई हेरेर मान्छेहरूले सपोर्ट गरिरहेछन् तर उसका झोले भरौटे होइन हामी आफ्नो काम गरिरहेछौँ आफ्नो ठाउँमा खाइरहेछु तर एउटा कुरा त मलाई अरू जस्तो भाँडा धुने ऊ हो भनेर त्यो चाहिँ नसोचेस् फेरि म राम्रो कुराको प्रशंसा गर्छु हिजो सरकारको प्रशंसा पनि गरेको नराम्रो कुराको विरोध पनि गर्छु मान्छे युवा भनेको परिवर्तनशील हुनुपर्छ है युवाले समय र परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नुपर्छ राम्रो गलत छुट्याउन सक्नुपर्छ राम्रो ठाउँमा प्रशंसा गर्ने गलत ठाउँमा औँला उठाउने झकझगाउने काम युवाको हो यदि युवा त्यस्ता भएन र एकरो भजन गाउने र एउटा के अरे अन्धभक्त भयो भने देश हमेसा लुटिरहनेछन् हाम्रो रगत चुसिरहनेछ मेहनत हाम्रो पसिनाको के अरे मेहनत खेर जानेछ तिमीहरू जस्ता युवाहरूले एकरो मागल गाएर भजन गाएर तिमीहरूले मोटिभेट गरिरहेछौ तिमीहरूले आफ्नो नेताहरूलाई आफ्नो मन्त्रीहरूलाई इन्करेज गरिरहेछौ भ्रष्टाचार गर्न इन्करेज गरिरहेछौ किनभने गलतलाई पनि ठिक भनिरहेछौ नि तिमीहरू मिडियामा आएर सरकारको पक्ष लिएर राम्रो कुराको पक्ष लियो नराम्रो कुराको पोइन्ट आ न यार यो कुरा सरकारले गरिरहेछ भने छर्लङ्ग मिडियामा आ न पोइन्ट गर न कुन कुन कुराहरू अहिलेसम्म जनताको पक्षमा सरकारले गर्यो तिमीहरू छ नि मिडियामा आएर सरकारले नगरेका कामलाई पनि गरेँ भनेर तिमीहरू सरकारलाई इन्करेज गरिरहेछौ आइएम इन्फ्लुएन्स बाई कार्ल मार्क्स रे आइएम इन्फ्लुएन्स बाई द माओ रे अरे इन्फ्लुएन्स ती दुनियाँका सडेका दुनियाँले रिजेक्ट गरिसकेका विश्वमा रिजेक्ट भइसकेका ती सोच विचारधारालाई ल्याएर नेपालमा एउटा सोझा साझा इनोसेन्ट नेपालीहरूमाथि लाद्ने काम नगर्न ए भाइ नगर तैँले कहिले भनिस् आइएम इन्फ्लुएन्स बाई के अरे मनमोहन अधिकारी आइएम इन्फ्लुएन्स मदन भण्डारी भनेर कहिले भनिस् भनिन नि आइएम इन्फ्लुएन्स बाई आइएम सपोर्टर अफ इनोसेन्ट नेपाली कहिले भनिस् बिलो प्रोपर्टी नेपाली आइएम सपोर्टर फर बिलो प्रोपर्टी नेपाली भनेर सोधिस् कहिले बिलो प्रोपर्टी प्रोभर्टी पोभर्टी नेपालीहरूको बारेमा कहिले कहिले कुरा गरिस् तैँले गरिन नि उनीहरूको दुःखलाई हेरेर म एउटा समाजसेवा गर्न आएको कहिले भनिस् भनिन नि होइन त्यस्तो सडेगलेको सोच लिएर मिडियामा आएर खालि बगबग गर्नु जरुरी छैन हेर भाइ त भाइ हो होइन पढे लेखेको होलास् पढे लेखेको भन्दा त्यो किताबी ज्ञान घोकन्ते विधा कहिले पनि काम लाग्दैन के घोकन्ते विधाले म यस्तो पढेको भनेर केही पनि चल्दैन त डिग्री पढेको होला प्रधानमन्त्री कति पढ्नु भएको छ मलाई थाहा छ नि उसँग एक्सपिरियन्स छ तर एक्सपिरियन्सलाई उसले अहिलेसम्म कुनै पनि कार्ल मार्क्स र कुनै पनि माओको कुनै पनि त्यो सिद्धान्तले नेपालीले भोट दिएको र एमाए कन्भिन्सलाई जिताएको होइन प्रधानमन्त्रीले झुटा आश्वासन दियो त्यसलाई एकचोटिलाई विश्वास गरे तर उनले चाहिँ त्यो झुटो भाषणलाई त्यो व्यङ्ग्यलाई सत्यतामा परिणत गर्न सक्नु भएन होइन अब आउने चुनावमा यसको परिणाम देखिन्छ तर यो कुरा नसोच त सरकारबाट खटाइएको मान्छे होस् मङ्गले भाइ 100% सरकारबाट खटाएको मान्छे किनभने ज्ञानेन्द्र शाहीको आवाज चुप्लाउनु ज्ञानेन्द्र शाहीको आवाज कहिले चुप लाग्नेवाला छैन यो कुरो बुझ उसले राम्रो पोइन्टेड कुराहरू उठाएछ के भ्रष्टाचार देशमा नगर्नु भन्ने के अरे गर्नु हुँदैन यसको छानबिन गर्नुपर्छ भन्दा गलत भयो देशमा त्यत्रो 15% कर उठाउँछ प्रति व्यक्तिबाट एउटा सामान्य घर व्यवसायबाट पनि तर त्यसको बदलामा शिक्षा फ्री गर जब कि एउटा यस्तो बाहिर विदेशमा यहाँ हामी बाहिरको मान्छेलाई पनि सेकेन्ड सिटिजनलाई भयो यहाँको वर्करहरूलाई पनि एउटा शिक्षा के अरे ऊ फ्री गर्छ यहाँको स्वास्थ्य फ्री गर्छ भने आफ्नै देशमा हामी कर तिरिरहेछौँ त्यसको बदलामा हामीले केही पाउनु परेन कर केको लागि तिर्ने त्यो कुरा गलत हो आइजा यहीँ कुराका रिप्लाई दिन आइजा भाइ
यिनले क्लियरिफाई गर्नुपर्छ यी कुराहरू। खालि भए आएर त्यो के फट्याङ्ग्रेको जस्तो हात खुट्टा उछाडेर मिडियामा बोलेर मात्र हुँदैन, एकरो अन्धभक्त भएर सपोर्ट गर्नु हुँदैन। अहिलेसम्म खै न्यायको अनुभूति गराएको छ कुनै पनि ठाउँमा? तिमीहरू आफ्ना मान्छेलाई, तिमीहरूलाई, तिमीहरू पुच्छर भरौटे झोलेहरूलाई र सरकारको गुणगान गाउनेहरूका लागि अनुभूति भएको होला, तर सर्वसाधारण जो कुनैसँग पार्टीसँग रिलेटेड छैन, कुनै के अरे सम्बन्ध छैन, साँझ बिहान आफ्नो गुजारा गरेर खाने मान्छेकोहरूका लागि कहिले पनि नेपालमा अहिलेसम्म राज्य छ र राज्यको कानुनी व्यवस्था छ भन्ने कुरा अनुभव गर्न पाएको छैन। त्यो हरेक तिमीहरूको क्रियाकलापले देखिन्छ। हिजो एउटै घटनामा पनि, उस कार्य के अरे म सहयोग गर्न चाहन्छु, म आफै पनि आउँछु बोलाएपछि भनेर रवि लामी छानेले त्यत्रो भन्दा पनि पुरा गुन्डागर्दी शैलीमा दम्ब देखाएर पुरा ड्युटी भएको ठाउँबाट तानेर लिए, कहाँको मुद्दा कहाँ लिएर दर्ता गरे, तर हिजो आफ्नो झोले भरौटे हुन् र आफ्नै पार्टीका मान्छे हुन् भनेर ढाकछेप गर्नलाई। ए बाबा, कानुनी राज्यमा के हुन्छ भाइ? ठिक छ, मैले तिमीलाई गलत मुद्दामा फसाउन लगाएँ, भोलि म गलत साबित भयो भने मलाई कारवाही हुनु परेको परेन, न त आरोप लाउनेलाई कारवाही हुन्छ न आरोप लाग्ने मान्छेलाई कारवाही हुन्छ, दुइटैले हुँदैन। यसको मतलब के हो? ठिक छ, मैले गलत यदि मैले झुटा आरोप कसै सरकारको मन्त्रीमाथि कसैमाथि लगाएँ भने, जस्तै रोशनीको काण्डमा हेर, रोशनीको काण्डमा के भयो त? आखिर त्यो झुटो आरोप हो, यो हो ऊ हो भने, लास्टमा यदि झुटो आरोप होइन भने थियो भने रोशनीले झुटो मुद्दालाई फसाउन खोजेको थियो भने रोशनीलाई जेल हुनुपर्ने। रविको काण्डमा यदि लगाउने मान्छे रवि दोषी थियो भने रवि दोषी हुनु पऱ्यो, नत्र झुटो आरोप लाउने लान्छना लाउनेलाई दोषी लगाउ कारवाही गर्नु पऱ्यो, न यसलाई कारवाही हुन्छ न उसलाई कारवाही हुन्छ, कानुनको अनुभूति कहाँ हुन्छ त? फेरि कसरी गर्ने मान्छेले कानुनको अनुभूति, कानुनी राजको अनुभूति? खालि बक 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 गरेर नगर न, ज्ञानेन्द्र साई हुनलाई ज्ञानेन्द्र साईभन्दा राम्रो काम गरेर देखाउ न, जनतासम्म आऊ, आफै तिम्रो पछाडि लाग्छन्, तिमीले बोलेर मिडियामा चर्को आउनु पर्दैन। यसको मतलब तिमीलाई त्योसँग सरोकार छैन, तिमी म यो गर्छु यो काम गरेर अगाडि बढ्छु भन्ने तिमीसँग सम्बन्ध छ, तिमी सरकारबाट खटाइएको भएर बस तिमीले बोल्ने, ज्ञानेन्द्र साईको बोलीलाई जसरी पनि डर धम्की दिएर चुप लगाउने भन्ने तिम्रो सोच हो होइन? तर एउटा कुरा, तिमी एउटा सर्वसाधारण जनताको इनोसेन्ट जनताको सेन्टिमेन्टसँग के अरे टच हुन सक, क्या टच हुन सक, जस्तै ज्ञानेन्द्र जस्तै टच हुन सक, सिक टच हो, त्यसपछि मात्रै तिम्रो अलिकति आफ्नो मूल्याङ्कन हुन्छ होइन? नत्र म डिग्री होल्डर हुँ, डिग्री होल्डर नथिङ म्याटर यार, त्यो भनेको कुनै म्याटर होइन क्या, त्यो पढाइ लेखा त जस्ता भाइ, डिग्री होल्डर त नेपालमा छ्याप छेप्ती छन्, त्यो पनि सरकारको कारणले बेरोजगारी, हामीसँग जो बाहिर बसेका भनेर हेच्चाउने गच्चाउने काम नगर्नु, हामीले जे जस्तो काम गरे पनि, यहाँ जे जस्तो काम गरे पनि प्रत्यक्ष टेवा सरकारलाई पुगाएका छौँ, हामीले आफ्नो परिवारलाई पनि मजबुत बनाएका छौँ, घर परिवारलाई मजबुत बनाएका छौँ, साथसाथै सरकारलाई पनि हामीले रेमिटेन्स भित्राएर सेवा गरेका छौँ। रेमिटेन्सबाट धान्नेको देशमा विदेशीहरूको कुनै पनि सेन्टिमेन्ट नबुझ्नु र उनीहरूको आवाजलाई नबुझ्नु भनेको त्योभन्दा घटिया सरकार, त्यो बेलाई सक्षम सरकार र सफल सरकार भन्न मिल्दैन। तिमीहरूले जति मागल गाए पनि, जति भजन गरे पनि कहिले पनि हुँदैन त्यो कुरा, बुझ्यो? एउटा सेन्टिमेन्टलसँग लड के अरे आफूले टच हुन सक्नुपर्छ। अब सरकारको लागि कति सङ्घर्ष गराएर, के सङ्घर्ष गरेर छ भाइ? त्यो सरकारले भनेको बेला उफ्रियो होला, नाराबाजी गर्यो होला, जुलुस गर्यो होला, त्यति त हो नि, अरू के गरेर छ र?